नमस्कार दर्शकवृन्द, विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यो टेलिभिजनको विशेष सन्दर्भमा हामी सान्दर्भिक कुराकानी गर्ने गर्दछौँ र जुन यति बेला सान्दर्भिक रूपमा तपाईहरुलाई सबैभन्दा बढी चासो रहेको छ त्यो विषयमा रहेर गहिरिएर हामी कुराकानी गर्ने प्रयास गर्ने गर्दछौँ। र आजको विशेष सन्दर्भ रहेको छ यहाँनिर पार्टी एकताको। नेपालको कुरा गर्ने हो भनेदेखि धेरै पहिलेदेखि नै हामीले देख्दै सुन्दै भोग्दै आएको कुरा हो। शक्तिशाली पार्टीहरू पनि फुट्ने टुट्ने अनि फेरि मिल्ने फेरि छुटिने क्रम चलिने रहेको छ। भर्खरै मात्र सत्ताधारी पार्टीहरूको बीचमा चाहिँ अब फुटको संघारमा पुग्यो भन्दा विभिन्न भागबण्डाहरू मिलाएर एकता भइसकेको छ। यही बीचमा अर्को पार्टी जुन चाहिँ पाँचौं पटक एकता भएको छ र पाँचौं पटक एकता भइसकेपछि पहिलो बैठक पनि बसिसकेको छ जुन पार्टी हो राप्रपा। र यति बेला राप्रपाले आफ्नो सम्पूर्ण कुराहरू मिलाएर चुनाव चिन्ह समेत पनि यति बेला टुङ्गो लगाइसकेको छ, हलो चुनाव चिन्ह। र जसको लागि शक्तिशाली र प्रभावशाली नेता कमल थापा जो हुनुहुन्छ उहाँको पीडा सोशल साइट्समा एकदम मजाले यति बेला देखिएको पनि छ र अहिले दल दर्ता पनि भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त चाहिँ एकता भइसकेपछि यो झण्डै 7 महिनापछि, झण्डै लगभग 7 महिनापछि एकता भइसकेपछि अब के हुन्छ त दल दर्ता समेत भइसकेको छ भन्ने विषयमा आजको विशेष सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। र कुराकानी गर्ने क्रममा आज हामीले स्टुडियोमा निम्ति आएका छौँ पार्टीका नेता जो लामो समय उहाँले मेन स्ट्रिममै रहेर प्रवक्ताको भूमिका खेल्नुभयो, तर अब पार्टी एकता भइसकेपछि उहाँलाई हामीले नेता भनेर यति बेला सम्बोधन गरेका छौँ। हुनुहुन्छ हामीसँग राप्रपा नेता भुवन पाठक। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। पार्टी एकता गर्नुभयो, यहाँलाई बधाई छ। धन्यवाद। पाँचौं पटकको पार्टी एकता अहिले अब तपाईले जसरी यो समयावधिमा आफ्नो तर्फबाट रोल खेलिरहनु भयो नि पार्टीमा, यो टुट्ने फुट्ने भइरहँदाखेरि अहिले पाँचौं पटक पार्टीको एकता भयो राप्रपा पार्टी, होइन? अब फेरि कहिले फुट्छ? अब फुट्दैन। अब कहिले नफुट्ने गरी पार्टी एकता भएको छ अहिले। के छ त्यस्तो कहिले नफुट्ने? विगतमा हामीले अघि तपाईँले भन्नुभयो धेरै पटक हामी विभाजित भयौँ, फेरि एकताबद्ध भयौँ, फेरि विभाजित भयौँ। र विगतको यो एकता र विभाजनलाई विश्लेषण गर्दाखेरि जब जब हामी एक भयौँ तब तब हामी शक्तिशाली भयौँ, जब जब हामी विभाजित भयौँ तब तब हामी कमजोर भयौँ। म अलिकति अगाडि तपाईँलाई लैजान चाहन्छु। 51 सालमा 47 सालमा हाम्रो पार्टी स्थापना हुँदाखेरि नै एकै दिन जुम्ल्या पार्टीको रूपमा एउटै नामबाट दुईटा पार्टीको रूपमा जन्मियो, जसको कारणले पहिलो निर्वाचनमा हाम्रो असाध्यै नराम्रो पराजय भयो। र त्यसपछि हामी एकताबद्ध भयौँ र 51 सालको निर्वाचनमा हामी मुलुकको तेस्रो शक्ति मात्रै होइन, झन्डै 17.5 लाखभन्दा बढी मत हामीले प्राप्त गऱ्यौँ र 20 सिट पनि प्राप्त गऱ्यौँ। र हामी तत्कालीन संसदमा हामी निर्णायक थियौँ। हाम्रो समर्थन नभइकन सरकार बन्न सक्ने अवस्था थिएन र हाम्रा नेताहरू, दुईजना नेताहरू सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द, काङ्ग्रेसको समर्थनमा सूर्यबहादुर थापा र कम्युनिस्टको समर्थनमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री पनि हुनुभयो। त्यसपछि फेरि हामी विभाजित भयौँ र त्यसपछि भएको निर्वाचनमा हामी 20बाट घटेर 11मा आयौँ र त्यसै गरी मत पनि हामी निकै हाम्रो कम आयो। यसर्थ विगतका जति पनि हाम्रो अनुभवले जब जब हामी विभाजित भयौँ तब तब हामी कमजोर भयौँ, जब जब हामी एकताबद्ध भयौँ तब तब हामी शक्तिशाली भयौँ। र अहिलेको यो लामो समयको हाम्रो यो विभाजन र एकताले हाम्रो कार्यकर्ता, हाम्रो शुभेच्छुक, समर्थक लगायत सबैलाई चिन्तित पनि तुल्याएको थियो। र अहिलेको एकता यो अहिले एकता खालि नेताहरूको कारणले मात्र भएको एकता होइन। हाम्रो कार्यकर्ताको पनि तीव्र दबाव थियो, हाम्रो शुभचिन्तकको पनि तीव्र दबाव थियो र सर्वसाधारण जनताको पनि तीव्र दबाव थियो। र त्यो सँगसँगै नेपाली जनताले एउटा वैकल्पिक राष्ट्रवादी प्रजातन्त्रवादी शक्ति र पार्टीको खोजी पनि गरिरहेको थियो, किनकि नेपाल कम्युनिस्ट पार्टी 2/3 बहुमत लिएर आएर पनि करिब असफलतातिर अगाडि बढिरहेको छ। त्यसै गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस पनि प्रमुख प्रतिपक्षको भूमिकामा छैन, एकदम निराशाजनक अवस्थामा छ, सक्रिय देखिँदैन, प्रमुख प्रतिपक्षको रूपमा सक्रिय देखिँदैन र आपसी द्वन्द्वमै अल्झिएको अवस्था छ। र नेपाली जनताले अहिले वैकल्पिक पार्टी खोजिरहेछ, राष्ट्रवादी पार्टी खोजिरहेछ, प्रजातन्त्रवादी पार्टी खोजिरहेछ। त्यसको लागि पनि हाम्रो एकता भएको कारणले अबको हाम्रो एकता कहिले
टुट्दैन विभाजित हुँदैन, टुक्रिँदैन। र हामीले फेरि पनि समाचार यो भन्न नपरोस् कि राप्रपा फेरि पनि फुट्यो अनि विभाजन भयो र फेरि ल्याएर तपाईँहरूलाई अन्तर्वार्ता गर्न नपरोस्, यहाँहरूलाई शुभकामना। यो ठिक छ। अब राप्रपा भनेको राज संस्थालाई कायम गर्नुपर्छ र अर्को कुरा भनेको चाहिँ सनातन हिन्दू धर्म कायम हुनुपर्छ भनेर मुद्दा लिएर अगाडि बढेको यो तपाईँहरूको आफ्नो एउटा पार्टी होइन। र अहिलेको समयमा तपाईँहरूको चिन्हको सबैभन्दा बढी यति बेला चर्चा रहेको छ। हल्लो चिन्ह कसरी कायम भयो, कसरी चाहिँ त्रय नेता, त्यति शक्तिशाली नेताहरू चाहिँ सहमत हुनुभयो हल्लो चिन्ह राख्नको लागि भन्ने कुराको चाहिँ खुबै यति बेला सबैलाई जान्न चाहन्छ। के भन्नुहुन्छ यहाँले? मूल रूपले हाम्रो पार्टी स्थापना हुँदाखेरि जुन मैले अघि पनि भने जुम्लियाको रूपमा एउटै नामबाट दुईटै पार्टी जन्मियो, राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र चन्द। र त्यही बेलामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी थापाको गाई चिन्ह थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी चन्दको हलो चिन्ह थियो। हलो र गाई चाहिँ पार्टी स्थापनादेखि नै दुईटै राष्ट्रिय प्रजातन्त्र पार्टीकै चुनाव चिन्ह थियो। र पछि यही त जुम्ल्याहाको रूपमा त्यसरी आएको चिन्ह गाई अनि हलो। र अहिले अब गाई चिन्ह छोड्नु पर्दाको पीडा कमल थापा जो एकदमै सशक्त रूपमा उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ आफ्नो एउटा राजनीतिक क्षेत्रमा होइन, उहाँको पीडा जसरी पोखिएको छ नि, त्यो पीडा देख्दाखेरि यस्तो लाग्छ कि फेरि यो पार्टी फुट्छ जस्तो लाग्छ कि होइन। त्यो पार्टी फुट्ने त सम्भावना छैन, त्यो स्वाभाविकै पनि हो। किनभने 2070 सालमा जब 62-63 सालको परिवर्तनपछि राष्ट्रिय राप्रपा नेपाल जन्मियो, त्यसपछि 2070 सालमा भएको निर्वाचनमा तत्कालीन राप्रपा नेपालले गाई चिन्ह लिएर नेपालको संसदमा चौथो शक्तिशाली पार्टीको रूपमा स्थापित भयो र 25वटा सिट पनि प्राप्त गर्यो र राम्रो मत पनि प्राप्त गर्यो। त्यो गाई चिन्हमा प्राप्त गरेको थियो। त्यो सँगसँगै त्यो मात्रै होइन, 72 सालमा हामी पार्टी एकीकृत हुँदाखेरि तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत हुँदाखेरि भइसकेपछि हामी निर्वाचनमा गयौँ, स्थानीय तहको निर्वाचनमा पनि गयौँ र संसदको निर्वाचनमा पनि गयौँ। त्यो निर्वाचनमा पनि गाई चिन्ह लिएर गएको थियो र गाई चिन्हबाट अहिले पनि हाम्रो गाउँपालिकाका प्रमुखहरू, उपप्रमुखहरू, सदस्यहरू, मेयरहरू र संसदमा पनि हाम्रो सांसद पनि गाई चिन्ह लिएर निर्वाचित हुनुभएको छ। र त्यो गाई चिन्हप्रति स्वाभाविक रूपले चाहिँ भावनात्मक सम्बन्ध त हुने नै भयो नि। त्यही त अब जस्तो त्यो त्यत्रो ठुलो दलको राप्रपा नेपालको नेतृत्व गरेर मुलुकमा चौथो शक्तिको रूपमा स्थापित गर्न हुने राप्रपाका नेता कमल थापालाई पीडाबोध हुनु त स्वाभाविकै हो। र उहाँले सबभन्दा महत्त्वपूर्ण कुरा त यस्तो अप्ठ्यारो अवस्थामा पनि यो ठुलो कार्यकर्ताहरूको ठुलो दबाब थियो, यो चुनाव चिन्ह गाई छोड्नुहुन्न भन्ने, त्यस्तो दबाबको बावजुद पनि त्यो मात्र होइन, फेरि यो अघि तपाईँले भन्नुभएको जस्तो यो हिन्दू हाम्रो मेन एजेन्डा राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापना हाम्रो मेन एजेन्डा हो। यो हिन्दू धर्मसित पनि गाई चिन्ह कुनै न कुनै रूपले सम्बन्धित विषय थियो। यो हुँदाहुँदै पनि पार्टीको बृहत्तर एकताको लागि हाम्रो अध्यक्ष कमल थापाले वास्तवमै धेरै ठुलो त्याग गर्नुभएको जस्तो, त्यस कारण उहाँलाई पीडा हुनु त्यस्तो स्वाभाविकै हो। खासमा तपाईँहरूको बैठकमा भनौँ न यो चिन्ह छनौट गर्दाखेरि चाहिँ के कुरामा सबैभन्दा बढी दबाब थियो गाई चिन्ह छोड्नुपर्ने भन्न मिल्छ? होइन, गाई चिन्ह छोड्नुपर्ने भन्दा पनि दुईटा पार्टी अब केही व्यक्तिको हट, केही व्यक्तिको बिना आधारको तर्कको कारणले गर्दाखेरि परित्याग गर्नु पर्यो हाम्रो यो एउटा जुन चाहिँ पहिचान भनेर कमल थापाजीको त्यो आशय आउँछ नि त। किनभने दुईटै पार्टीको यो दुईटै चिन्ह भावनात्मक रूपले सम्बन्धित छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको हलो चिन्ह र राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्ह, दुईटैले आफ्नो चिन्ह लिएर निर्वाचनमा जानुभएको हो। त्यसैले स्वाभाविक रूपले एउटा भावनात्मक सम्बन्ध हुने नै भयो। तर के भने पार्टीको बृहत्तर हितको लागि कुनै न कुनै बिन्दुमा त एकता हुनु नै पर्ने थियो। यसकारण मैले अघि पनि भने त्यसमा हाम्रो नेताहरूले ठुलो त्याग गर्नुभयो र पार्टीको एकताको लागि चुनाव चिन्हमा सहमति भयो। र पहिले हाम्रो यो आधार पत्रमा जब पार्टी एकीकरण हुँदाखेरि पनि आधार पत्रमा पनि हामीले के भनेको थियौँ भनेदेखि तिनटै अध्यक्षले हस्ताक्षर गरेको र कार्य समितिबाट पारित भएको आधार पत्रमा उपयुक्त निकायबाट उपयुक्त समयमा चुनाव चिन्ह बारेमा निर्णय गरिनेछ भनेर भनिएको थियो। अहिले आएर उपयुक्त समय पनि आयो र उपयुक्त निकायबाट आज भएको केन्द्रीय कार्य समितिको दुईटै संयुक्त बैठकले
चुनाव चिन्हको विषयमा निर्णय गरेको छ। चुनाव चिन्ह हलो, झन्डामा गाई चिन्ह। झन्डा त पहिले नै हामीले निर्णय गरेका थियौँ। झन्डा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै कायम रहने, जसमा 3टा रङ छ र बिचमा गाई पनि छ। झन्डा त्यही नै कायम रहने र चुनाव चिन्ह हलो कायम रहने। तर यो सुन्नमा पनि आएको छ कि तपाईँहरूको बैठकमा चाहिँ चिन्ह हलो राख्नुको कारण भनेको चाहिँ जनमत बटुल्नको लागि पनि हो र यहाँनिर गैर हिन्दूहरू पनि धेरै हुनुहुन्छ नेपालमा, धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि त्यो हिसाबले गर्दाखेरि पनि हलो चिन्हलाई चाहिँ बढी दबाब आएको हलो चिन्ह नै राख्नुपर्छ भन्ने कुराहरू पनि बाहिरिएको छ। यो सत्य हो? त्यस्तो केही होइन। फेरि हलो चिन्ह पनि तपाईँहरूको पार्टी सम्बद्ध व्यक्तित्वहरूबाट कुरा बाहिरिएको। अनि हलो चिन्ह पनि कुनै न कुनै रूपले हाम्रो हिन्दू धर्म र परम्परासित पनि गाँसिएको छ। अवश्य पनि बलरामको हलोको विषयमा तपाईँलाई जानकारी नै होला। त्यो पनि गाँसिएको छ र समग्रमा के भने हलो पनि यसको आफ्नै पहिचान पनि छ, यसको आफ्नै भूमिका पनि छ। मैले त्यो कुरा के भएको थियो भन्न खोजेको, जस्तो ठ्याक्कै अहिले भन्नुपर्दाखेरि जस्तो मुसलमान समुदायको हुनुहुन्छ, कति धेरै मुस्लिम समुदायको हुनुहुन्छ, कति धेरै अन्य समुदायको हुनुहुन्छ, उहाँहरूले गाईलाई खासै नरुसाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चिन्ह एकदमै मिलाएर राख्नुपर्छ हलो भनेर भनिएको भन्ने कुरा पनि आएको थियो। यो चाहिँ हो कि होइन? त्यो सत्य होइन। तर तपाईँहरूको पार्टीकै मान्छेले बोल्नुहुँदो रहेछ। झापाको एउटा गाउँपालिकाको प्रमुख मुसलमान हुनुहुन्छ, गाई चिन्ह लिएरै निर्वाचित हुनुभएको छ। त्यसै गरी रुबी भ्याली धादिङको गाउँपालिकाको प्रमुख उपप्रमुख पनि राप्रपाकै हुनुहुन्छ, गाई चिन्ह लिएर निर्वाचित हुनुभएको छ। यो मात्रै कारण होइन, यो त दुईटा पार्टी बिचमा एकीकरणको क्रममा यो भएको छलफलले निर्धारण गरेको विषय हो। अब जुन तपाईँहरूको एजेन्डा छ नि, राप्रपाको एजेन्डा, यो समग्र रूपमा राज संस्था कायम र हिन्दू राज्य कायम हुनुपर्छ भन्ने तपाईँहरूको एजेन्डा अहिले पनि हो नि, होइन? तिनवटा हाम्रो जुन मूलभूत एजेन्डा हो त्यो के भने राजासहितको प्रजातन्त्रको पुनर्स्थापना, त्यसै गरी हिन्दू राष्ट्रको पुनर्स्थापना र सुदृढ यो संहिता होइन, सुदृढ स्थानीय स्वायत्त शासनको स्थापना, यो तिनवटा। त्यसो हो भने राप्रपाले अब छ नि यो संविधानलाई मान्छ कि मान्दैन, स्वीकार गर्छ कि गर्दैन? हामीले यो संविधानलाई सहकार्य गर्दै, यो संविधानमा सहकार्य गर्दै हाम्रो एजेन्डालाई स्थापित गर्ने भनेर भनेका छौँ। यो सम्भव छ? सम्भव छ, किनभने अहिलेको संविधानले नै त्यो वास्तवमा हामीहरूकै दबाबले, हाम्रो त्यो बेलामा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा रहनुभएका हाम्रो नेता कमल थापा लगायत अरू सांसदहरूको तीव्र दबाबले नै संविधानमा के उल्लेख गरिएको छ भनेदेखि 2/3 बहुमत लिएर आएर सबै धारा उपधाराहरू परिवर्तन हुन सक्छ, राष्ट्रियता, अखण्डता र सार्वभौमसत्ता बाहेक। भनेपछि 2/3 बहुमत लिएर हामीले ल्याउन सक्यौँ भने त संविधानमै हामी परिवर्तन गर्न सक्छौँ नि। संविधान परिवर्तन गरेरै यही संविधानबाटै हामीले चाहिँ राज संस्था पनि पुनर्स्थापित गर्न सक्छौँ, हिन्दू राष्ट्र, धर्म सापेक्ष हिन्दू राष्ट्र पनि स्थापित गर्न सक्छौँ र संहिता होइन, सुदृढ स्थानीय स्वायत्त शासन पनि स्थापना गर्न सक्छौँ। यो छ नि लोभ भएर हराउँदै गइसकेको, सबैले वास्ता गर्न छोडिसकेको राज संस्था चाहिँ तपाईँहरूलाई किन चाहियो? यो एजेन्डालाई तपाईँहरूले किन यसरी चाहिँ मचाउँदै हुनुहुन्छ अगाडि? यो सम्भव छ जस्तो तपाईँहरूलाई लाग्छ? तपाईँहरूको साथमा को हुनुहुन्छ र? तपाईँले कतिको अनुभव गर्नुभएको छ, तपाईँहरू कतिको चाहिँ जिल्लाहरूबाट पनि तपाईँहरूलाई फिडब्याक आएकै होला, तपाईँले देख्नुभएको होला। जहाँ जहाँ राजा जान्छन् त्यहाँ हजारौँको जनसमुदायको सहभागिताले स्वागत गरेको, रेस्पोन्स गरेको तपाईँले हेर्नुभएको होला। सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, अहिले राज संस्थाप्रतिको लोकप्रियताको ग्राफ जुन रफ्तारले अगाडि माथि बढिरहेको छ, त्यसलाई तपाईँले उहाँ त अहिले सेलिब्रिटी जस्तो बन्नु भएको छ नि। सेलिब्रिटीको पछि 2-4 जना लाग्दैमा यो चाहिँ यही व्यवस्था कायम हुनुपर्छ भन्ने होइन होला नि? सेलिब्रिटीको पछि मात्रै होइन, राज संस्था भनेको संस्था हो, इन्स्टिट्युसन हो। र यो संस्था, यो दुइटै हिन्दू राष्ट्र पनि र राज संस्था पनि नेपाली जनताको अभिमत बिना, नेपाली जनतासितको राय नै नलिकन राज संस्थालाई पनि अकस्मात हटाइएको हो। हिन्दू राष्ट्रको विषयमा पनि तपाईँलाई थाहै छ, जब त्यो बेलामा चाहिँ संविधान सभामा एउटा ड्राफ्ट गर्यो, त्यो ड्राफ्टलाई छलफलको लागि मुलुकभरि लगियो। मुलुकभरका जनताले झन्डै 85-90% जनताले हिन्दू राष्ट्र हुनुपर्छ भनेर राय दिए। तर त्यो रायको पोको, जुन राय लिन पठाइएको थियो, त्यो खोलेन, हेर्दै हेरिएन, जनताको रायलाई कदरै गरिएन। हरेक नेपाली जनताले शक्ति कम भयो नि त, तपाईँहरूले जुन हामी शक्तिशाली भइरहेका छौँ नि। अब आउँछ नि, अब निर्वाचन आउँदैछ, तपाईँले देख्नु होला, आगामी स्थानीय तहको निर्वाचनमा पनि देख्नु होला, आगामी संसदको निर्वाचन पनि देख्नु होला।
त्यो बेलामा अहिले अब आजको एकताले पनि अहिले यसो नयाँ लहर फिजाएको छ, नयाँ लहर लिएर आएको छ। यसले मुलुकभरि नै हिजो हामी विभाजित थियौँ, त्यसको कारणले हामी शक्तिशाली हुन सकेनौँ। यो विचारलाई समर्थन गर्ने, यो विचारको साथमा रहने थुप्रै व्यक्ति, समुदाय, समूहहरूले आउने बाटो पाइरहेको थिएन। अब ठुलो एउटा लहर फैलिएको छ र मुलुकभरिबाट सबैलाई हामी एकीकृत गर्छौँ। यो विचारमा लाग्ने राजावादी, हिन्दूवादी र यो संहिता विरोधीहरू सबैलाई हामी एकताबद्ध गर्छौँ र एउटा शक्तिशाली पार्टीको रूपमा अब हामी यसको लागि तपाईँहरूको प्रक्रिया के छ त? तपाईँहरूको योजना के बनाउनु भएको छ त? हामीहरू जनतामा जान्छौँ। अब हामी चाँडै यो दसैँको लगत्तैपछि मुलुकभरि हामी जान्छौँ। मुलुकभरि हाम्रो नेताहरू जानुहुन्छ। हामी आमसभाको माध्यमबाट, कोण सभाको माध्यमबाट, घर दैलोको माध्यमबाट र विभिन्न अरू माध्यमबाट, तपाईँहरूको जस्तो मिडियाको माध्यमबाट हाम्रो दृष्टिकोण, हाम्रो भावना, हाम्रो विचारलाई जनता समक्ष लैजान्छौँ। यस्तो भयो क्या? अब अहिलेको समयमा कस्तो छ भन्दाखेरि आम नेपाली जनताहरू एकदमै बाठो भइसक्नुभयो। उहाँहरूले आफ्नो अधिकार खोज्नुहुन्छ, आफ्नो एउटा जिन्दगी स्वतन्त्र रूपमा जिउने अधिकारसहित कसरी चाहिँ अब समृद्ध नेपालमा रमाउने भनेर खोज्नुहुन्छ। तर तपाईँहरूको यो समयावधि जुन देखियो नि, जस्तो पार्टी फुट्ने, जुट्ने अनि हाम्रो भावना, हाम्रो विचार चाहिँ जनता समक्ष पुर्याउँछौँ भनेर हिँड्ने, यो कहिलेसम्म गरिरहने भन्ने कुरा हो क्या? जनतालाई त यति बेला धमाधम आफ्नो परिणाम एउटा प्रमुख एउटा एजेन्डा लिएर हिँडेको जुन पार्टी होस् या कुनै पनि इन्स्टिट्युसन होस् होइन, त्यसले परिणाम दिनुपर्ने बेलामा खालि आफ्नै किचलो सुनाइरहने अनि त्यसपछि अहिले हामी आयौँ है, निर्वाचन अब नजिकिन लाग्यो भनेर त्यसरी हिँड्दाखेरि जनताहरूले पत्याउँछन् त? होइन, अब त हाम्रो यो विभाजनको जस्तो अहिले हजुरले विभाजनको कुरा, विभाजनको कथा त अब सकियो होइन। अब हामी नयाँ ढङ्गले अगाडि यही बिचमा नेकपाको सरकारले यति बेला सत्ताको रूपमा चाहिँ सम्हालिरहेको बेलामा शक्तिशाली बनेर सत्तामा जाँदाखेरि त जनताको यति धेरै आलोचना खेपिरहनु परिरहेको छ। त्यो बेलामा तपाईँहरू त वैकल्पिक शक्ति हुनुहुन्छ नि होइन? तपाईँहरू सत्तामा नभए पनि एउटा वैकल्पिक शक्तिको रूपमा रहेको एउटा पार्टी जनता समक्ष पुगेन, जहाँनिर भोकानाङ्गा जनताहरू सधैँ रुँदै हिँड्नु पर्यो कोभिडको महामारीको समयमा पनि। भने तपाईँहरूबाट आम जनताले चाहिँ के आश गर्ने त? अब पार्टी एकता भए पनि नभए पनि तपाईँले अहिले हेर्नुहोस्, यो बहुदलीय व्यवस्था नेपालमा पुनर्स्थापना भएको 30 वर्ष पुग्यो। 30 वर्ष पुग्यो। यो 30 वर्ष पुग्यो र यो 30 वर्षमा झन्डै 28 वर्ष त कम्युनिस्ट र काङ्ग्रेसले मात्रै नेपालमा शासन गरे। यस्तो पालो कुरेर बसे जस्तो भयो क्या? जस्तो हो होइन, पालो कुरेको भन्दा पनि यो 28 वर्ष त काङ्ग्रेस र कम्युनिस्टहरूले नै नेपालमा शासन गरे र उनीहरूले डेलिभरी दिएकी थिएन। जनताको आवश्यकताहरूको परिपूर्ति गरे कि गरेनन्? गरिबी हटाए कि हटाएनन्? बेरोजगारी हटाए कि हटाएनन्? भ्रष्टाचार मुक्त प्रशासन सुशासन दिन्छु भनेको थिए, दिए कि दिएन? र नेपाली जनताले जुन अपेक्षा गरेका थियो उनीहरूसित, जुन अपेक्षा गरेर 46 सालमा पनि नेपाली जनताले सहयोग गर्यो। उनीहरूले नै संविधान बनाए र उनीहरूले नै त्यसलाई उत्कृष्ट संविधान भने। फेरि उनीहरूले नै आन्दोलन गरे, फेरि 62-63 परिवर्तन गरे र उनीहरूले नै फेरि नयाँ संविधान बनाए, संविधान सभाबाट बनाए, जुन संविधान अरबौँ मात्रै होइन खरबौँ रुपियाँ लाग्यो। संसारमै बनेका संविधानको मध्ये मलाई लाग्छ सबभन्दा एक्सपेन्सिभ महँगो संविधान अहिले हाम्रो नेपालको संविधान हो। तर यो संविधानले पनि सबै नेपालीलाई समेट्न सकेको छैन। यो संविधान पनि सबै नेपालीको संविधान बन्न सकेको छैन। अहिले हेर्नु, मधेसवादी दलहरू यो संविधानको पक्षमा छैनन्। त्यसै गरी माओवादी, तत्कालीन माओवादीमै रहेका अहिले माओवादी विप्लव समूह यो संविधानको विरोधमा छ। हामी पनि यो संविधानको आलोचनात्मक समर्थनमा छौँ। त्यस्तै अरू समुदाय र समूहहरू पनि। यो संविधान हेर्नुहोस्, यो उनीहरूले 30 वर्ष गरेका क्रियाकलाप र गतिविधि हेर्नुहोस्। म यो अहिले तपाईँसित समय छैन, न म यति धेरै उहाँहरूले गर्नुभएका नकारात्मक क्रियाकलापहरूको र जनता विरोधी क्रियाकलापहरूको म फेरि दिन सक्छु। अहिले धेरै लामो टाढा जानै पर्दैन। अहिले भर्खर तपाईँले यो कोभिडको कुरा गर्नुभयो, कोरोनाको कुरा गर्नुभयो। अहिले कोभिड र कोरोनाबाट मुलुक यसरी आक्रान्त भएको अवस्था छ। देश मात्र होइन, संसार आक्रान्त छ। यस्तो अवस्थामा हामी एक प्रकारले युद्धको अवस्थामा छौँ। यस्तो अवस्थामा पनि सरकारको पर्फर्मेन्स हेर्नुहोस्, सरकारले मगाएका सामानहरू हेर्नुहोस्। अहिले 6 महिना पुगिसक्यो। तपाईँ खालि लकडाउन बाहेक
सरकारले कुनै डेलिभरी गरेको देख्नुभएको छ? सरकारको आलोचना त आम जनताले नै गरिरहेका छन्। यति बेला नेपाल कम्युनिस्ट जस्तो आलोचित सत्तामा रहेको सरकार सायद कहिले भएको थिएन होला र अब हुन्छ कि हुँदैन पनि थाहा छैन। यही बीचमा तपाईँहरू जस्तो वैकल्पिक शक्ति मैले भने नि जो चाहिँ विपक्षमा रहेर प्रमुख भूमिका खेल्नुपर्ने, तपाईँहरूले चाहिँ के गर्नुभयो त? तपाईँहरूको पार्टीले के गर्यो त? हामीहरूले हाम्रो पार्टी, हाम्रो नेता, हाम्रो कार्यकर्ताहरूले यो कोरोनाको सम्बन्धित जिल्लाहरूमा राहत वितरण गर्ने जे सहयोग गर्नुपर्ने उहाँहरूले गरिरहनु भएको छ। तपाईँहरूको आवाजै थिएन कहीँ पनि? होइन थियो। तपाईँहरूको मिडियाहरूले तपाईँले कतिको कभरेज हाम्रो कम भयो होला। हाम्रो कभरेज कम होइन, कस्तो कस्तो कुराहरू कभरेज भइरहेको हुन्छ, तपाईँहरूले बोलेको कुरा कभरेज हुँदैन होला र मिडियामा? हामीले स्ट्रङली हाम्रो सेन्ट्रल कमिटीले पनि र हाम्रो भातृ सङ्गठनहरूले पनि सडकमै एकजना व्यक्तिले गएर सडकमा खाना खुवाएको कुरा यस्तो धेरै कभरेज भइरहेको हुन्छ मिडियामा। तर हामीहरूले के गरेका छौँ, तपाईँहरूले पनि कभरेज गर्नुभयो होला। हाम्रो भातृ सङ्गठनहरूले सडकमै यो कोरोनाको विषयमा सडकमै आन्दोलन गरे, सडकमा उत्रे। त्यो सँगसँगै हाम्रो नेताहरूले विभिन्न जिल्लाहरूमा राहत पर्याप्त वितरण पनि गरेका छन्। त्यसको कभरेज कम भयो। यसकारण यो मैले अघि के भन्न खोजेँ भने यो अवस्थामा झन्डै 6 महिना भयो। यो 6 महिनामा उहाँहरू त अहिलेको सत्तामा हुनुभएकाहरू त नेपाल कम्युनिस्ट पार्टी त आन्तरिक सत्ता सङ्घर्षमै, आन्तरिक वाद विवादमै पूर्ण रूपले चुर्लुममा डुब्नु हो। यो कोरोनालाई त उनीहरूले प्रायोरिटीमा राख्नु भएन। त्यसै गरी अर्को प्रमुख प्रतिपक्ष जति सक्रियताका साथ एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने थियो उसले पनि निर्वाह गर्न सकेन। एकदम निराश, उदास, निष्क्रिय प्रतिपक्षको रूपमा प्रस्तुत भयो। यसकारण मैले भनेको इन टोटालिटीमा हाम्रो के भने अहिले यो काङ्ग्रेस र कम्युनिस्टहरूको यो 30 वर्षकै उहाँहरूको पर्फर्मेन्सबाट नेपाली जनताहरू वाक्क दिक्क भएका छन्। यसकारण अब एउटा कुनै व्यक्ति परिवर्तनले समस्या समाधान हुँदैन। अहिले खड्ग ओली गएर प्रचण्ड आएर अथवा प्रचण्ड गएर शेरबहादुर देउबा आएर मात्रै यो समग्र समस्याको पनि समाधान हुँदैन। त्यो मात्रै होइन, अहिलेको जुन सिस्टम, अहिलेको जुन व्यवस्था छ नि, यो व्यवस्थाले पनि समस्या समाधान दिँदैन। यसकारण यो पूर्ण रूपेण यो मार्गचित्रै परिवर्तन हुनुपर्छ। तपाईँहरूको कुराबाट चाहिँ के बुझिन्छ भने सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टी फेरि अर्को प्रमुख शक्तिशाली विपक्षमा रहेको नेपाली कङ्ग्रेसले त गरेन, हामी के गर्न सक्छौँ भन्ने कुरा आयो? होइन, हामी गर्न सक्छौँ भने त्यसकारण हामीले के भन्यो भने यो नेताहरू त असफल भए र यो अहिलेको व्यवस्था पनि असफल भयो। अब ठिक छ, यो व्यवस्थाको कुरा म जोड्दैछु। त्यसको लागि हामीले तिनवटा हामीले उद्या छौँ नि। हामीले गणतन्त्रको विरोधमा राजतन्त्र, धर्मनिरपेक्षताको विरोधमा धर्म सापेक्ष हिन्दू राष्ट्र, त्यसै गरी संहिताको विरुद्धमा सशक्त र सुदृढ स्थानीय स्वायत्त। तपाईँहरू अहिलेको गणतन्त्रलाई मान्नुहुन्न? हामी त गणतन्त्रवादी होइनौँ नि। एकदम हो नि, हामी होइनौँ। यो संविधानलाई होइन तपाईँहरू गणतन्त्रवादी नै, मैले फेरि यहाँलाई दोहोऱ्याएँ। तपाईँहरू गणतन्त्रवादी होइन, राजावादी, तर यो राज संस्था कायम हुनुपर्छ भनेर तपाईँहरू हिँडिरहनु भएको छ, जुन चाहिँ सम्भवै नहुने कुरा भनेर आम जनताहरू नै भन्ने गर्छन् फेरि, होइन? अनि अर्को कुरा भनेको चाहिँ जस्तो संविधानको कुरा मैले अघि जोड्दै थिएँ, तपाईँहरूले गणतन्त्र नमानिसकेपछि संविधान पनि मान्नुहुन्न र यो संविधानमा भएको जति पनि कुराहरू छ तपाईँले सहकारी भन्नुभयो। सहकारी चाहिँ केमा चाहिँ गर्नुहुन्छ त्यसो भने? होइन, यो मुलुकको त संविधान हो नि, आखिर त संविधान त सबै तर गणतान्त्रिक संविधान नै हो नि त फेरि। गणतान्त्रिक संविधान हो, त्यही भएर मैले यो जोड्न खोजेको। आलोचनात्मक समर्थन, हामीले यो संविधानका राम्रा पक्षहरू पनि छन्, संविधानमा राम्रा पक्षहरू पनि छन्, त्यसलाई हामीले मानेकै छौँ। तर मूल रूपले यो संविधान किन हामी मान्दैनौँ भने हामी गणतन्त्रवादी होइनौँ, हामी राजावादी हौँ। हामी धर्मनिरपेक्षतावादी होइनौँ, हामी त हिन्दू राष्ट्र समर्थक हौँ। हामी यो संहितावादी होइनौँ, हामी सुदृढ स्थानीय स्वायत्तताको पक्षधर हौँ। किनभने यो तिनटै कुरा, यो अहिले 12 वर्ष पुग्यो नि, यो 12 वर्षमा भएका गतिविधिहरू हेर्नुहोस् न। यो 12 वर्ष त पूर्ण रूपेण असफल भयो नि। सरकार मात्र असफल होइन, यो संविधान नै धेरै हदसम्म असफल भयो। मैले अघि पनि भने यत्रो पैसा खर्च गरेर खरबौँ रुपियाँ खर्च गरेर बनाएको संविधानले नेपाली जनताको अपनत्व हासिल गर्न सकेन। त्यसकारण यसमा त्रुटि छ, यसलाई सच्याउनुपर्छ। यसकारण मार्गचित्रै गलत भएको हुनाले यो संविधान असफल हो। तपाईँले यसो भनिरहँदाखेरि नेपाली जनताको अपनत्व पुरा गर्न सक्ने हामी मात्रै शक्तिशाली पार्टी हौँ, राप्रपा या राप्रपा पार्टी संयुक्त तपाईँहरूले जसरी विभाजित भएर पनि काम गरिरहनु भएको थियो नि, त्यो विश्वास आम नेपाली जनतालाई किन गराउन सक्नु भएन त? हो, त्यही गर्ने क्रममा हामी छौँ। जुन दिन हामीले नेपाली जनतालाई
यो कुरा विश्वास दिलाउन सक्छौँ। त्यो दिन तपाईँहरूप्रति नै जनताको विश्वास छैन नि त फेरि? होइन, जनताको विश्वास आर्जन गर्ने हामी क्रममा छौँ। हामी जनतामा जान्छौँ, जनतालाई हामी एजुकेट गर्ने प्रयास गरिरहेछौँ। किन हामीले तपाईँले भन्नुभएको सत्य हो। किनभने 82% बढी र ओमकार परिवारको पनि कुरा गर्ने हो भने त 90%भन्दा बढी 94% बढी चाहिँ हिन्दूहरू भएको मुलुकमा मुलुकका हिन्दूहरूलाई त यो हिन्दू राष्ट्र अकस्मात समाप्त गरेर धर्मनिरपेक्षता कायम गरेको त व्यक्तिगत समुदायको स्वतन्त्रता हुँदैन र जसरी तपाईँले हिन्दू राष्ट्रको लागि जसरी लडिरहनु भएको छ नि, जस्तो तपाईँलाई हिन्दू धर्म एकदमै मनपर्छ भने अर्कोलाई मुस्लिम मन पर्ला, अर्कोलाई बौद्ध मन पर्ला। हाम्रो यो फरक के छ भने हामीले जुन हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ, हामीले सर्वधर्म समभावको पनि कुरा गरिरहेछौँ, सम्पूर्ण धर्मको रक्षाको पनि कुरा गरिरहेछौँ। हिन्दू राष्ट्रको स्थापना हुनुको अर्थ मुस्लिमहरूले आफ्नो धर्म मान्न नपाउने, आफ्नो चाहिँ दैनिक क्रियाकलाप गर्न नपाउने होइन। क्रिस्चियनहरूले पनि आफ्नो आस्था राख्न नपाउने होइन। उनीहरूको पनि संरक्षण गर्ने कुरा हो। हिजो हिन्दू राष्ट्र मुलुकमा हुँदाखेरि कहिले नेपालमा चाहिँ धर्मको नाममा कुनै झगडा भएको तपाईँले सुन्नुभएको थियो? अहिले त्यो बढ्दै गएको छ। अहिले धर्मान्तरण बढिरहेछ। यो जुन क्रममा बढिरहेछ यसले मुलुकलाई भोलि धर्मयुद्धतिर अगाडि बढाउने पनि खतरा छ। धार्मिक असहिष्णुतालाई बढाउने पनि खतरा छ। त्यसलाई रोक्नु पनि हिन्दू राष्ट्र चाहिन्छ। किनभने हिन्दू धर्म भने त सबभन्दा सहिष्णु धर्म हो। यसमा त कहिल्यै तपाईँको तर धर्मको नाममा चाहिँ राजनीति गरेर देशलाई चाहिँ अझै रूढिवादी परम्परातर्फ धकेल्ने चाहिँ काम भयो भनेर नै यो कुराहरू अगाडि आएको होइन र? होइन, हामीले हाम्रो आइडियोलोजीलाई, हाम्रो विचारलाई निरन्तरता सहितको परिवर्तनलाई आत्मसात गर्ने कुरा गरेछौँ। निरन्तरता सहितको परिवर्तन भनेको सम्वर्धनवाद। हामीले यो हाम्रो वैचारिक आधारस्तम्भ भनेको सम्वर्धनवाद हो। त्यो सम्वर्धनवादले तपाईँको पुराना राम्रा कुराहरू पनि, पुराना मूल्य, मान्यता, धर्म, संस्कृति, परम्परा, संस्कारहरू, जुन राम्रा परम्परा थिए, राम्रा संस्कारहरू थिए, राम्रा मूल्य मान्यताहरू थिए, त्यसलाई जगेर्ना गर्दै नयाँ कुराहरूलाई पनि आत्मसात गर्दै अगाडि बढ्ने भने हामीले त्यो रूढिवादी कुरा गरेका होइनौँ। हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा, हाम्रो संस्कारमा थुप्रै राम्रा कुराहरू छन्, थुप्रै सकारात्मक कुराहरू छन्। यो पार्टीको कुरा नेताको व्यवस्थापनको कुरा तपाईँसँग जोड्छु है त। यो तपाईँहरूको यो कुरा त चलिरहन्छ, जहिले पनि आइरहन्छ। अब तपाईँहरूको पार्टीमा अहिले शक्तिशाली 3जना नेता एक हुनु भएको छ होइन? त्रय नेता जो कमल थापा, नेता मात्रै होइन, अहिले त्रय अध्यक्ष हुन्। त्रय अध्यक्ष, त्यही त अब हामीले भन्दा नेता भन्यौँ। तपाईँहरूको पार्टीको पद अध्यक्ष जो चाहिँ 3जना हुनुहुन्छ, पशुपति शमशेर जबरा, कमल थापा, प्रकाश चन्द्र लोहनी। उहाँहरू 3जनाको व्यवस्थापन कसरी हुनसक्छ? जबकि केही समय अगाडि तपाईँहरूकै शक्तिशाली नेता भनौँ न तपाईँहरूको पार्टीको सुनिल थापाले पार्टी छोडेर उहाँ नेपाली काङ्ग्रेसपट्टि लाग्नु भएको, अनि यो सन्देश के जान्छ फेरि तपाईँहरूको तर्फबाट? होइन, यो अब सुनिल थापाको त उहाँ त्यस्तो शक्तिशाली नेता पनि होइन। उहाँ उता गइसकेपछि अब त्यस्तो लाग्न सक्छ। उहाँ एउटा पार्टीको एउटा कार्यकर्ता हुनुहुन्थ्यो र उहाँले छोटो समयमा पार्टीबाट पाउनुपर्ने कुरो सजिलै प्राप्त गर्नुभएको थियो। पार्टीले सूर्यबहादुर थापा हाम्रो संस्थापक अध्यक्ष भएको नाताले, उहाँको छोरा भएको नाताले उहाँलाई केही अवसर पनि प्राप्त भयो। नातावाद नि चल्दो रहेछ नि त तपाईँहरूको पार्टीमा, जसले गर्दा पनि भड्किएका होला नि केही कार्यकर्ताहरू त? होइन, त्यो मात्रै कारण त थिएन। तैपनि अब त्यसलाई कार्यकर्ताहरूले माया गरे, त्यो मात्रै कुरा हो। त्यो उहाँ किन लामो समयसम्म यो पार्टीमा धेरै पछि आउनु भएको हो। लामो समयसम्म विदेशमा जागिरमा हुनुहुन्थ्यो, आउनुभयो, आउने बित्तिकै सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, महामन्त्री पनि हुनु, सबै चिज प्राप्त गर्नुभयो। अब उहाँ अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। अब हामीलाई हाम्रो शुभकामना छ, शुभेच्छा छ। हेरौँ नेपाली काङ्ग्रेसले उहाँलाई के दिन्छ, उहाँ के पाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि अहिले यो 3जना नेताहरू हाम्रो पार्टीका 3टा अध्यक्षहरूको बिचमा अहिले सबभन्दा महत्त्वपूर्ण कुरा, उहाँहरू बिचमा अत्यन्त ठुलो सद्भाव पनि छ, एकता पनि छ र उहाँहरू 3जना मिलेर अब यो पार्टीलाई अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हाम्रो पार्टीको एकताको घोषणा सभामै 3जनाले गीतालाई छोडेर कसम पनि खानुभएको छ। अब हामी कहिले पार्टी विभाजन गर्दैनौँ, विभाजित हुन दिँदैनौँ
र यो पार्टीलाई सशक्त पार्टीको रूपमा स्थापित गर्छौँ भन्नुभएको छ। र त्यो सँगसँगै अर्को कुरा पनि म तपाईँलाई जोडौँ, आज भर्खर निर्णय भएको छ कि आगामी 2078 साल वैशाख 25 देखि 28 सम्म पार्टीको विशेष केन्द्रीय महाधिवेशन काठमाडौँमा हुनेवाला छ, हुँदैछ। अनि त्यो महाधिवेशनसम्मको यो अरू सबै तदर्थ व्यवस्थापन हो र महाधिवेशनले एउटा नयाँ उत्साह, नयाँ उमङ्ग दिन्छ र महाधिवेशनको कुरा जोडिहाल्यो होइन। अहिले अब सबै पार्टीको महाधिवेशनहरू रोकिराखेको छ, उहाँहरूको आन्तरिक विवादका कारण होस्, भागभण्डाको कारण होस् या यो समय परिस्थितिको कारणले गर्दाखेरि होस्, तपाईँहरूको यो वैशाखमा हुने भनिएको 25-28 होइन, आगामी 78 साल वैशाख 25-28मा हुने भनेर जुन निर्णय गर्नुभएको छ, यो महाधिवेशन सम्भव छ? सम्भव छ, कसरी? एकदम सम्भव छ। किनभने हामीहरूले दसैँको लगत्तै मङ्सिर पुस माघसम्म, फेरि यसपालि हामीले अलिक फरक एउटा व्यवस्था गरेका छौँ। किनभने सक्रिय सदस्यताबाट महाधिवेशन प्रतिनिधि चुनिने नयाँ व्यवस्था हामीले गरेका छौँ। त्यो गर्दाखेरि सबै नेता कार्यकर्ताहरू तल गाउँ तहमै, गाउँपालिका तहमै पुग्नुपर्छ। आफू पनि तल आफ्नै चाहिँ ओडाबाट निर्वाचित भएर आउनुपर्छ। सक्रिय सदस्यले निर्वाचित गर्छ। त्यही भएर सबै अब हामी यो दसैँको लगत्तै पछि सबै नेता कार्यकर्ताहरू गाउँ जानुहुन्छ, गाउँ पुग्नुहुन्छ र सक्रिय सदस्यता एउटा अभियानकै रूपले प्रारम्भ हुन्छ। हामी मङ्सिर पुस माघ 3 महिना सक्रिय सदस्यता अभियानकै रूपमा मुलुकभरि गर्छौँ। त्यही क्रममा हाम्रो पार्टीको अब यो समायोजनको प्रक्रिया पनि अगाडि बढ्छ र त्यसपछि अनि वडा तहको, गाउँ तहको अनि जिल्ला तहको कार्यसमितिको निर्वाचन पनि हुन्छ र त्यो हामी करिब फागुनसम्म हामी सकिसक्छौँ र चैतमा अरू बाँकी रहेका सबै कुरा मिलाएर वैशाखमा महाधिवेशन हुन्छ। अब यो जुन तपाईँले कुरा गर्नुभयो नि, 3 जना अध्यक्षले चाहिँ त्रय अध्यक्षज्यूहरूले चाहिँ गीतालाई छोएर कसम खानु भएको छ कि अब पार्टी विभाजन हुँदैन भनेर यसरी कसम खाइरहँदाखेरि चाहिँ जस्तो 3 जना बिच अहिले यो एकता हुँदाखेरि चाहिँ कसले सबैभन्दा बढी त्याग गरे जस्तो लाग्छ 3वटा नेतामा यहाँलाई? सबैले आफ्नो ठाउँमा त्याग गर्नुभएकै छ। सबैभन्दा बढी कसको? सबैभन्दा बढी त्याग चाहिँ मैले नराटिकन भन्नुपर्छ, त्यो कमल थापाले गर्नुभएको छ। तपाईँ आफैसँगै हुनुभएकोले? मसँगै भएको कारणले मात्रै होइन, किनभने उहाँ त अस्ति एकताको महाधिवेशनबाट पनि निर्वाचित केन्द्रीय अध्यक्ष। त्यो सँगसँगै यो पार्टी विभाजन भइसकेपछि पनि यो मेन स्ट्रिम पार्टी र यो पार्टीले सबभन्दा बढी मत लिएर आएको, यो पार्टीको संसद पनि रहेको, गाउँपालिका नगरपालिकाका प्रमुखहरू पनि सदस्यहरू पनि रहेको कारणले पनि र उहाँलाई फेरि गाई चिन्ह लिएर उहाँले चौथो पार्टीको रूपमा स्थापित पनि गर्नुभएको र त्यो गाई चिन्हको कारणले त्यो भावनात्मक सम्बन्ध पनि थियो र सबैको ठुलो तीव्र दबाव पनि थियो। तीव्र दबाव थियो उहाँमाथि गाई चिन्ह त्याग्न हुन्न भन्ने ठुलो दबाव हुँदै पनि, र उहाँ त एकल अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 3टा अध्यक्षलाई पनि स्वीकार्नुभयो र त्यो सँगसँगै गाई चिन्ह उहाँले त्यत्रो त्यो बेलामा चौथो शक्तिको रूपमा स्थापित गर्नुभएको त्यो पनि छोड्नुभयो। त्यसमा उहाँलाई तीव्र दबाव थियो, धेरै कार्यकर्ताको असहमति पनि थियो। तर पार्टीको लार्जर इन्ट्रेस्टको लागि, पार्टीको एकताको लागि उहाँले त्याग गर्नुभयो। गाई चिन्ह होइन, तर यसले गर्दाखेरि स्वीकार्नुपर्छ। तर कार्यकर्ताहरूलाई असर चाहिँ के पर्छ, तपाईँलाई पर्छ कि पर्दैन चिन्ह त्याग गर्दा? होइन, यो चिन्ह भनेको प्राविधिक कुरा हो, अन्त भावनासित पनि सम्बन्धित छ। प्राविधिक कुरा हो, मूल कुरा भनेर त सिद्धान्त हो। सिद्धान्तमा त हामी सबैको सहमति नै थियो, सिद्धान्तमा सम्झौता हुन सक्दैन, अरू चित्त प्राविधिक विषय हो। त्यसकारण भावनात्मक सम्बन्ध, भावना लगाव हुँदै पनि अब यसलाई सबै हाम्रो पार्टीका सबै कार्यकर्ताहरूले, सबै नेताहरूले स्वाभाविक रूपले ल्याएछ। त्यस्तो हो भने त फेरि पशुपति शमशेर जबराको पनि त उहाँले एउटा स्ट्यान्ड लिएर त्यो बेलादेखि गर्नुभएको आफ्नो एउटा पहिचान बनाउँदै हिँड्नुभएको, उहाँले पनि परित्याग गर्नुभएको भन्ने कुरा त आउला नि? होइन, मैले भने नि त्यागको कुरा गर्ने भने डाक्टर प्रकाश चन्द्र लोहनीको पनि त्यतिकै भूमिका। उहाँले डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जङ्गबहादुर राणा उहाँले नचाहनु भएको त भए त पार्टी एकता हुँदैन थियो नि, होइन, हुँदैन थियो। उहाँहरूले पनि त्यसलाई सकारात्मक रूपले लिनुभयो, सक्रियता रूपले लाग्नुभयो। उहाँहरूको योगदान कम मैले आँक्न खोजेको होइन, तर तपाईँले सोधिहाल्नुभयो कसको बढी छ सोध्नुभयो, त्यो मैले भन्नु पर्थ्यो। ठिक छ, र मैले यो गीतालाई नै छुनुपर्ने चाहिँ के थियो त्यस्तो? आफैभित्र अविश्वास? होइन, आफैभित्र अविश्वास भन्दा पनि गीता हामी
हिन्दू धर्म मान्ने र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छु भनेर त्यो मिसनमा हिँडेको पार्टी भएको कारणले पनि हामीले त्यो गीता छोडेर कसम खाएका। तपाईँहरूले यो हिन्दू राष्ट्र स्थापना गर्छौँ पुनर्बहाली गर्छौँ भनेर जसरी एजेन्डा लिएर हिँड्नु भएको छ नि यो सम्भव छ कि छैन भन्ने कुरा मैले फेरि दोहोऱ्याएँ होइन। जस्तो अहिले अब हिन्दू राष्ट्रप्रति मान्छेहरू त्यस्तो धेरै चाहिँ लालयित मोहित छन् जस्तो पनि लाग्दैन। जसरी तपाईँले अघि राजा ज्ञानेन्द्रको उदाहरण दिनुभयो, पूर्व राजा ज्ञानेन्द्र जाँदाखेरि कति मानिस हुन्छन् भनेर। मानिसहरूको भिड त कहाँ पनि हुन्छ अरे भन्दाखेरि एउटा अलिकति नाम चलेको देखिएको मान्छेले हाफलुगा लगाएर त्यो बाटोमा उभियो भने पनि त्यसलाई हेर्ने मान्छे धेरै हुन्छन् रे के त्यस्तो स्थितिमा पनि हुन्छ। अहिले तपाईँले सैद्धान्तिक रूपले नै पनि मूल रूपले अब मैले अघि पनि भने यो 30 वर्षको अवधिमा खास गरी अझ यो 12 वर्षको अवधिमा यो 12 वर्ष अझ 62-63देखिको यो 12 वर्ष 63 पछिको परिवर्तन पछिको यो 12 वर्षलाई तपाईँ मूल्याङ्कन गर्नुहोस् न। समग्र रूपमा निष्पक्ष भएर बिना आग्रह बिना पूर्वाग्रह राखेर मूल्याङ्कन गर्नुभयो भने र छातीमा हात राखेर मूल्याङ्कन गर्नुभयो भने कुनै पनि नेपालीले कोही मान्छे पार्टीको कार्यकर्ता होइन छैन भने अहिले कुनै पनि नेपालीले अहिले जे गरिरहेछन् नेताहरूले जे गरिरहेछन् त्यो गलत गरिरहेछन् र यिनीहरू कहिले सच्चिँदैन। मैले भने 28 वर्ष उनीहरूले मौका पाए केही मान्छेहरू बाहेक तिनीहरू नै पटक पटक दोहोरिरहेका हुन् नि। अहिले नै हेर्नुहोस् न चुनाव हारेको मान्छे अहिले तपाईँको सभासद भइरहेको अवस्था छ। मन्त्री हुने पनि कुरा चलिरहेछ भने अहिले नैतिकता कहाँ छ? अहिले कहाँ छ नैतिकता? सरकारको गतिविधि हेर्नुहोस्, सरकारले लिएका निर्णयहरू हेर्नुहोस्। मैले अघि पनि भने यत्रो महामारीको बेलामा लिएको निर्णय, मगाएका सामानहरू हेर्नुहोस्, त्यो ओम्नी भन्ने हेर्नुहोस्। आलोचना मात्र होइन, उहाँहरूकै नेताहरूले उहाँहरूकै पार्टीका नेताहरूले भनिरहेको कुरा विरोधी पार्टीको मात्र होइन। ललिता निवास प्रकरण हेर्नुहोस्, ओम्नी हेर्नुहोस्, यति ग्रुपको क्रियाकलापहरू हेर्नुहोस्। त्यसमा नेपाल ट्रस्टका सारा जग्गाहरू तपाईँको यो फेरि सबैलाई थाहा छ यो कुरा। अब यही बीचमा राप्रपाले गर्यो के त? राप्रपाको नैतिकता कहाँ देखायो भन्ने कुरा आउँछ। प्रतिपक्षमा छौँ हामी, प्रतिपक्षमा छौँ र हाम्रो प्रतिपक्षको भूमिका इमानदारीपूर्वक निर्वाह गरिरहेछौँ। हामीले सबैले भने हामीले पटक पटक हामी सडकमा आयौँ, सडकमा आन्दोलन पनि गऱ्यौँ। हाम्रो नेताहरूले कुटाइ पनि खाए, जेल पनि गए। यो कुरा हामीले भन्ने के? हामीले त जनतालाई सुशिक्षित गर्ने, सरकारलाई दबाब दिने। हामीले त्यो काम निरन्तर रूपले गरिरहेछौँ। अब भविष्यमा हाम्रो यो महाधिवेशनको तयारी सँगसँगै हामी मुलुकमा भएका भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा पनि हामी सडक आन्दोलन गर्दैछौँ, सडकमा हामी जाँदैछौँ। तपाईँहरूको एकीकृत पार्टीको एजेन्डा के हो ठ्याक्कै भनिदिनुहोस्। अब हाम्रो एजेन्डा त मूल एजेन्डा त हाम्रो तीनटा हो, जम्मा तीनटा। यो तीनटा मूल एजेन्डा हो। त्यस सँगसँगै उदार अर्थतन्त्र, त्यसपछि भ्रष्टाचार मुक्त प्रशासन, अनि सबै मुलुकसित समानताको आधारमा सम्बन्ध। अहिले परराष्ट्र नीतिमै पनि विचलन आएको अवस्था छ। अहिले विचलन आएको अवस्था छ नि, र छिमेकी राष्ट्रहरूसितको सम्बन्धमा पनि दरार पैदा भएको अवस्था छ। त्यसै गरी विदेशी अरू शक्तिशाली राष्ट्रहरूसितलाई पनि विश्वासमा लिन नसकेको अवस्था छ। त्यो सँगसँगै पनि त्यो एउटा अवस्था एकातिर छ भने अर्कोतर्फ अहिले मैले भने धर्मान्तरण पनि तीव्र रूपले भइरहेछ र विदेशी चलखेल पनि बढिरहेछ, विदेशी प्रभाव दबाव पनि बढिरहेछ। यो अवस्थामा यही व्यवस्था, यही सरकार, यही नेता, यही पार्टी फेरि आइजिटिज रहने हो भने त यो मुलुक कहाँ पुग्छ? मुलुकको अवस्था तपाईँहरूले जुन यो राज संस्थाको कुरा गरिरहनु भएको छ नि, राज संस्था पुनर्बहालीको कुरा, राज संस्था पुनर्बहाली पनि जनताले नै फालिदिएको त हो नि? होइन, कहाँ फालिदियो? जनताले आन्दोलन गरे हो। र त्यो आन्दोलनमा त्यो बेलाका सात दलले गरेको आन्दोलनको उहाँहरूले गरेको मागमै निरकुशताको विरोध मात्र थियो, राज संस्थाको उन्मूलन भन्ने थिएन। र राज संस्थाको विषयमा संविधान सभामा छलफलै नगरिकन छलफल गर्नु पर्थ्यो नि। त्यहाँ मत पक्ष विपक्ष हुन्थ्यो होला नि, त्यसको आवश्यकता र औचित्यको बारेमा
नेताहरूले संविधान सभालाई कन्भिन्स गर्नु पर्थ्यो होला नि। अहिले तपाईँहरूकै सञ्जालहरूमा आएछ तात्कालीन त्यो बेलाको सभामुख राणावाड होइन हाम्रो गुरुङजी ए उहाँले भनिरहनु भएको छ राज संस्था छलफलै नगरिकन दबाबबाट आयो। अब अहिले त भन्ने कुरा हो तपाईँहरूको आफ्नो एजेन्डा भएको हुनाले गर्दाखेरि भन्ने कुरा मात्रै तपाईँ भन्नुहोस् न संविधान सभा के को लागि गरे? संविधानमा राज संस्था र हिन्दू राष्ट्रको विषयमा छलफल हुनु पर्दैन? पहिलो बैठकबाट हिन्दू राष्ट्रको विषयमा त अगाडि नै एउटा मनोनित पुनर्स्थापित सांसद राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरेको संसदले धर्मनिरपेक्षता घोषणा गर्यो र संविधान सभा त्यत्रो खर्च गरेर निर्वाचन भयो। संविधान सभाको निर्वाचन भइसकेपछि त संविधान सभामा यो विषय यो त महत्त्वपूर्ण विषय थियो नि, यो विषयमा व्यापक छलफल हुनु पर्दैन थियो। त्यहाँ छलफल गरेर निर्णय गरेको हामीलाई कुनै आपत्ति थिएन। तर पहिलो बैठकबाट त्यो पनि राति 12 बजे निर्णय गरियो। त्यो निर्णय आपत्तिजनक छ। त्यसकारण अहिले जाउँ त जनतामा जाउँ, जनताको अभिमत लिउँ, अभिमत लिएर निर्णय गरौँ त। हामी त्यो मान्न तयार छौँ नि, जनताको अभिमतै नलिकन। तर अहिले छ नि तपाईँहरूले जनताको अभिमतै लिनुभयो भने पनि तपाईँहरूप्रति पूर्ण समर्थन हुन्छ जस्तो तपाईँहरूलाई विश्वास छ र भने तपाईँलाई ग्यारेन्टी गर्न सक्छु। म तपाईँको माध्यमबाट मलाई सुनिरहनुभएका र मलाई हेरिरहनुभएका दर्शकहरूलाई भन्न सक्छु र विश्वासका साथ भन्न सक्छु विथ कन्भिक्सन कि जनमत सङ्ग्रह भयो भने राजाको पक्षमा र हिन्दू राष्ट्रको पक्षमा। तपाईँहरू जनमत सङ्ग्रह गराउन सक्नुहुन्छ? अब पार्टी पनि एकीकृत भइसक्यो होइन? हामीले भन्यो नि हाम्रो प्रयास हामी जनतालाई हाम्रो विचार, हाम्रो सिद्धान्त र हाम्रो मूल एजेन्डा जनतालाई सुशिक्षित गर्ने, जनतालाई एजुकेट गर्ने प्रयास गर्छौँ। जनताको घर दैलोमा जान्छौँ। जुन दिन हामीले जनतालाई यो कुरा बुझाउन सफल हुन्छौँ त्यो दिन त स्वाभाविक। तर आम नेपाली जनताले त अहिलेको यो जुन गणतन्त्रको एउटा समय अवधि व्यतीत गरिरहनु भएको छ होइन, यो समयलाई केही हदसम्म स्वीकार्नु भएको छ। हामीले अहिले चाहिँ स्वतन्त्र भएर अलिकति आफ्नो जीवन जिउने अधिकार पायौँ भनेर यसलाई फेरि तपाईँहरूले उता फेरि शासन दबावमा लाने प्रयास चाहिँ किन गर्दै हुनुहुन्छ कि? यो अझ मैले तपाईँको समय कति सक्ने मलाई थाहा छैन। हामीले जुन राज संस्थाको पुनर्स्थापनाको कुरा गरिरहेछौँ नि, हामीले हिजोको राजाको कुरा गरिरहेको होइन। तर अहिले हामीले कुन राजाको कुरा गर्दै हुनुहुन्छ तपाईँहरूले? हामीले के भनेका छौँ भने संसदको परिधिभित्र रहने सबै राजनीतिक दलले स्वीकार्ने, सबै राजनीतिक दलको सहमतिमा र संसदको परिधिभित्र रहने त्यो राज संस्थाको कुरा गरिरहेको छ। अधिकार शक्तिशाली राजाको कुरा गरिरहेको छैनौँ हामीले। मैले अघि पनि भने संसदको परिधिभित्र रहने र सबै राजनीतिक शक्तिहरूले स्वीकार्ने सहमतिको राज संस्थाको कुरा गरिरहेको छ। जुन राजनीतिक दलभन्दा माथि उठोस्, राजनीतिभन्दा माथि उठेको एउटा अभिभावकीय संस्थाको कुरा गरिरहेछ जसले नेपाललाई अभिभावकीय भूमिका निर्वाह गर्न सकोस्। अहिले हेर्नुहोस् न, राष्ट्रपति कति विवादमा हुनुहुन्छ। राष्ट्रपतिले अभिभावकको भूमिका खेल्न सक्नु भएको छैन नि। एउटा राजनीतिक दलको मात्र होइन, त्यो दलको पनि एउटा गुटको प्रतिनिधि पात्रको रूपमा भूमिका खेलिरहनु भएको छ। भोलि जोसुकै आयो भने त्यही नै हुन्छ। अहिलेको राष्ट्रपतिको मात्र होइन, किन भोलि जो आयो भने त्यो कुनै न कुनै राजनीतिक दलको नेतै हुन्छ, राजनीतिक दलको मतैबाट आउँछ। स्वाभाविक रूपले उसको निकटता घनिष्ठता त हुने नै भयो। त्यो कसरी अभिभावक हुनसक्छ, कसरी राजनीतिभन्दा माथि हुनसक्छ? यसकारण हामीले राजनीतिभन्दा माथि उठेको अभिभावकीय राज संस्थाको आवश्यकताको कुरा गरेर अब निर्वाचन नजिकै छ, तपाईँहरूको पार्टी पनि एक भइहाल्यो होइन? तपाईँहरूले अब त्यसकै लागि कसरत गरिरहनु भएको छ। अबको निर्वाचनमा चाहिँ राप्रपा कुन स्थानमा आउँछ, कसरी ग्यारेन्टी गर्नु सक्नुहुन्छ कि हामीलाई जनताले अब विश्वास गर्छन् भनेर तपाईँहरू? अबको निर्वाचनमा अब ठ्याक्कै यही स्थानमा आउँछ त म भन्न सक्दिनँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा शक्तिशाली पार्टीको रूपमा, एउटा निर्णायक पार्टीको रूपमा संसदमा पनि उपस्थित हुन्छ र स्थानीय तहमा पनि उपस्थित हुन्छ। त्यो चाहिँ म भन्न सक्छु।
अब यो सँगसँगै छ नि जनमत सङ्ग्रहको कुरा अघि ठ्याक्क अलिकति छुटेको थियो। तपाईँहरूले जनमत सङ्ग्रह गरेर नै राज संस्था पुनर्बहाली गराउनको लागि प्रयास गर्नुहुन्छ? तपाईँहरूको एजेन्डा त्यो पनि हो? होइन, हामीले त यो प्रयास भन्नुभयो नि जुन तपाईँहरूले। हामी जनमत सङ्ग्रह हिन्दू राष्ट्रको विषयमा त जनमत सङ्ग्रह जानैपर्छ। हिन्दू राष्ट्रको विषयमा जानुहुन्छ? जनमत सङ्ग्रह जानुपर्छ। राज संस्थाको विषयमा मैले अघि भने सकभर सबै राजनीतिक शक्तिहरूको सहमतिबाट नै राज संस्था पुनर्स्थापना भयो भने होइन, अन्य राजनीतिक संस्थाहरू त तपाईँहरूसँग सहमत हुन आउनुहुन्छ होला र राज संस्था पुनर्बहालीको लागि? एउटा परिस्थिति हुन्छ राजनीतिमा। तर अहिले त्यो परिस्थिति आइसकेको छ जस्तो लाग्दैन। परिस्थिति अब त्यस्तो अगाडि बढिरहेछ, परिस्थिति अगाडि बढिरहेछ र राजनीतिमा समयले, घटनाक्रमले पनि राजनीतिमा तपाईँको टाइम एन्ड कन्टेक्स्ट, समय र सन्दर्भ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र त्यो टाइम र त्यो कन्टेक्स्टको निर्माण तीव्रतर रूपले अगाडि भइरहेछ र त्यसले त्यो बाटोतिर अगाडि मुलुकलाई लग्दैछ। त्यसको विकल्पै छैन। भनेपछि जनमतसङ्ग्रह नै हुन्छ? जनमतसङ्ग्रहभन्दा अगाडि नै एउटा सहमतिबाट राज संस्था पुनर्स्थापना हुनसक्छ। त्यो समयको हामी करिब निकटमा अगाडि बढिरहेछौँ। किन मुलुक बचाउनको लागि मुलुकभन्दा ठुलो कुरा त आखिर त राजनीति पनि होइन होला, पार्टी पनि होइन होला। त्यसो मुलुक बचाउनको लागि र मुलुकलाई एकताबद्ध बनाउनको लागि, मुलुकलाई विदेशी चलखेल र हस्तक्षेपबाट मुक्त गर्नको लागि पनि यसको आवश्यकता छ। अब अहिले सरकारको आलोचना भइहाल्यो, केही पनि गरेको छैन, भ्रष्टाचार, त्यसै गरी चाहिँ कमिसनको खेल बढी भयो भनेर एकदमै आलोचना भइरहेको छ। तपाईँले पनि धेरै आलोचना गर्नुभयो। यो सँगसँगै अब अहिलेको समयमा 19औं पटक सत्याग्रह बसिरहनु भएको छ डाक्टर गोविन्द केसी, यसको बारेमा तपाईँहरूको धारणा के हो? अनि त्यही त हेर्नुहोस् न, त्यो गोविन्द केसी जस्तो मान्छे नेपालको, उहाँको केही स्वार्थ छैन नि, उहाँको कुनै व्यक्तिगत स्वार्थ पनि छैन, उहाँको कुनै पारिवारिक स्वार्थ पनि छैन, आर्थिक स्वार्थ पनि छैन। उहाँको त त्यो स्वास्थ्य सम्बन्धी राम्रो होस् भन्ने नै हो। अहिले जुन उहाँ बसिरहनु भएको छ त्यो मुलुककै हितको लागि उहाँहरूसँग बसिरहनु भएको छ। त्यसलाई पनि सरकारले गम्भीरतापूर्वक लिएको अवस्था छ। जुन माग छ, पहिले नै कतिपटक सम्झौता भएका मागहरू छ, त्यो मागलाई पुरा गर्नुको साटो, त्यसलाई गम्भीरतापूर्वक लिनुको साटो उपेक्षा गरेको जस्तो देखिएको छ। यो ठिक होइन, यो पूर्ण रूपमा गलत छ। मेरो गोविन्द केसीले राख्नुभएको मागप्रति पूर्ण समर्थन छ। यहाँलाई यति धेरै कुराहरू आएर आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद शारदाजी। तपाईँले यो तपाईँको लोकप्रिय यो टेलिभिजनको माध्यमबाट मेरो व्यक्तिगत र मेरो पार्टीका धेरै दृष्टिकोण, धारणा नेपाली जनता समक्ष राख्ने मौका दिनुभयो। त्यसको लागि अब पार्टी नफुटोस्, 500 पटक जुटेको पार्टी फुट्यो भने के हुन्छ? कुनै हालतमा फुट्दैन। पार्टी एकीकृत रहन्छ, शक्तिशाली रहन्छ र मुलुकको निर्णायक शक्तिको रूपमा स्थापित हुन्छ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले यति बेलासम्म विशेष सन्दर्भमा आज कुराकानी गऱ्यौँ राप्रपा पार्टी एकताको विषयमा। जति धेरै कुराकानीहरू भयो, पक्कै पनि यहाँलाई जिज्ञासा थियो नै, र जसको लागि हामीसँग हुनुहुन्थ्यो राप्रपाका नेता भुवन पाठक, जो चाहिँ प्रवक्ता भएर पनि मिनिस्ट्रीमा उहाँ लामो समय रहिरहनु भयो। अब पार्टी एकता भइसकेपछि उहाँलाई नेताको रूपमा हामीले सम्बोधन गऱ्यौँ र उहाँसँग विभिन्न जिज्ञासाहरू राख्यौँ। यससँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।